वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं गुरुमीदि नमस्कार, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधुरेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको दैनिक राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईँलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। त्यसको माध्यमबाट तपाईँ समक्ष मेरो भिडियोको नोटिफिकेसन पुग्नेछ। यो राशिफल चन्द्रमाको दैनिक गति अनुसारले लेखिएको हो। मनुष्यको जीवनमा जन्मकुण्डलीमा रहेका शुभ र अशुभ ग्रहहरू तथा दशाहरूको विशेष प्रभाव रहन्छ। तापनि चन्द्रमाको दैनिक गतिले मनुष्यको दैनिक दिनचर्यामा केही प्रभाव पर्ने हुनाले यो राशिफल लेखिएको हो। त्यही भएर राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। अब सुन्नुहोस् आजको राशिफल पञ्चाङ्गबाट सुरु गरौँ। विषम 2077 साल सौर मास अनुसार भदौ महिनाको 31 गते बुधबारको दिन रहेको छ। तदनुसार ईसवीय सम्वत 2020 सितम्बर 16 तारिक श्री सूर्य दक्षिणायन प्रमादि नाम संवत्सर वर्षा ऋतु चान्द्रमास अनुसार शुद्ध आश्विन पक्ष कृष्ण पक्ष पितृपक्ष रहेको छ चतुर्दशी तिथि। मघा नक्षत्र दिनमा 12:03 त्यसपछि पूर्व फाल्गुनी नक्षत्र। सिद्ध र साध्य योग भद्राकरण सूर्योदय बिहान 5:51 तथा सूर्यास्त सायं 6:10 हुनेछन्। चन्द्रमा सिंह राशिमा, श्री सूर्य सिंह राशिमा। आज शस्त्र अस्त्रादिबाट निधन भएकाहरूको श्राद्ध परेको छ। अब सुन्नुहोस् आजको शुभ र अशुभ समय। साथीहरू, कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ लाभ र अमृत समय तथा चरबेला उपयोगमा ल्याउनुहोला। अन्य बेलाहरू रोग उद्वेग काल र राहुकाल बेला कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ मानिँदैन। सर्वप्रथम बिहान 5:51 7:23 लाभ बेला रहेको छ। लाभ बेला राम्रो मानिन्छ, कुनै पनि शुभ कर्महरू गर्न सकिन्छ। बिहान 7:24 8:55 अमृत बेला रहेको छ। अमृत बेला राम्रो मानिन्छ, कुनै पनि शुभ कर्महरू गर्न सकिन्छ। बिहान 8:56 10:28 काल बेला रहेको छ। काल बेला खराब मानिन्छ, कुनै पनि शुभ कर्महरू नगर्नुहोला। बिहान 10:29 अपराह्न 12:00 शुभ बेला रहेको छ। शुभ बेला राम्रो मानिन्छ, कुनै पनि शुभ कर्महरू गर्न सकिन्छ। दिनमा 12:01 1:32 रोग बेला रहेको छ। दिनमा 1:33 3:05 उद्वेग बेला रहेको छ। रोग र उद्वेग बेला खराब मानिन्छ, शुभ कर्महरू गर्न सकिन्छ। दिनमा 3:06 4:37 चरबेला रहेको छ। चरबेला राम्रो मानिन्छ, शुभ कर्महरू गर्न सकिन्छ। आफ्नो लागि गाडी किन्ने अथवा घर सर्ने काम चाहिँ नगर्नुहोला। साँझ 4:38 6:10 लाभ बेला रहेको छ। लाभ बेला राम्रो मानिन्छ, कुनै पनि शुभ कर्महरू गर्न सकिन्छ। रातिको लागि राम्रो समय, राति 9:37 12:00 कर्मशः शुभ अमृत र चरबेला रहेको छ। राति 2:57 4:24 लाभ बेला रहेको छ। अन्य केही समयहरूमा राहुकाल दिनमा 12:00 1:32 रहेको छ। राहुकाल खराब मानिन्छ। अभिजित मुहत बिहान 11:31 अपराह्न 12:09 रहेको छ। अभिजित मुहत राम्रो मानिन्छ। यमगण्डकाल बिहान 7:24 8:56 रहेको छ। यमगण्डकाल खराब मानिन्छ। गुलिककाल दिनमा 1:32 3:04 रहेको छ। गुलिककाल राम्रो मानिन्छ। पञ्चाङ्गको केन्द्रीय समयभन्दा विभिन्न स्थानको स्थानीय समयमा केही अन्तर हुनाले शुभ लाभादी समय हेर्दा बीचको समयलाई महत्त्व दिनुहोला। यदि तपाईँले वर्तमान समयमा आफ्नो खराब दशाको शान्ति गर्नुभएको छ भने राशिफलमा भनिएका कुराहरू मिल्न जानेछन्।
अब सुन्नुहोस् आजको लागि यात्राको दिशा। साथीहरू, कुनै पनि यात्रा तपाईँले कुनै लक्ष्यलाई लिएर अगाडि बढ्नुभएको हुन्छ र त्यो लक्ष्य पुरा होस् भन्ने कामना पनि रहेको हुन्छ। यदि तपाईँले आजको दिनमा यात्रा गर्ने चाहना राख्नुभएको छ भने आज यात्रा गर्दा चन्द्रमा पूर्व दिशामा जान्छन्। सम्मुखे चर्थलाभाय तथा दक्षिणे सुख सम्पन्न अनुसार चन्द्रमा रहेको दिशामा तथा चन्द्रमालाई दक्षिण अर्थात् राइट ह्यान्ड पारेर यात्रा गर्नुपर्दछ। अर्थात् आज पूर्व यात्रा शुभ हुन्छ, पश्चिम र उत्तर यात्रा गर्नु हुँदैन। दिशाशुलको लागि उपाय। दिशाशुल भएको दिशामा कारणवश यात्रा गर्नुपर्दा आज यात्रा गर्नुअघि थोरै धनियाँ र अथवा थोरै तिल खाएर निस्कदा यात्रा सफल हुने ज्योतिषीय मान्यता रहेको छ। अन्य दिशाको लागि अति आवश्यक परेमा राम्रो साइतेर र पहिला चन्द्रमाको दिशा हुँदै यात्रा गर्ने दिशामा लाग्नुहोला, दोष कम लाग्नेछ। यात्रा गर्नुअघि जहिले नि आफ्ना इष्टदेवलाई अथवा मङ्गलम भगवान विष्णु मङ्गलम गरुण ध्वज मङ्गलम पुण्डरी काक्षो मङ्गलाय तनोहरि स्मरण गरेर मात्र यात्रा प्रारम्भ गर्नुहोला। आफ्नो जन्मबार जन्म नक्षत्रमा यात्रा गर्नुहुँदैन। बाबु छोरा दाजुभाइ 9 महिला र 3 ब्राह्मणले एकसाथ यात्रा गर्नुहुँदैन। अति आवश्यक कामको साइतको लागि तथा चिना हेराउनको लागि तपाईँले www.facebook.com/astrologermrmा सम्पर्क गर्न सक्नुहुनेछ। अब सुन्नुहोस् आजको दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिलाई के कस्तो प्रभाव परेको छ र तपाईँले के कुरामा ख्याल गरेर अगाडि बढ्न सक्नुहुनेछ। सुन्नुहोस् आजको राशिफल मेषबाट सुरु। मेष राशि। चु चे चोला लिलु लेलो अ इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मेष राशि हुन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा कार्यक्षेत्रमा सफलता मिल्नेछ, तर आजको दिनमा कार्यक्षेत्रमा अरूको छिटो विश्वास नगर्नुहोला, नत्र बन्न लागेको काम पनि फुत्कन सक्छ। मौनता कायम राख्ने तथा बाहिरी व्यक्तिको कुरामा विश्वास नगरे वैवाहिक जीवन सही दिशामा जानेछ। कुनै पनि नयाँ कामको सुरुवात चाहिँ नगर्नुहोला र आफू चाहिँ बोलीवचनमा अलि ख्याल गरेको राम्रो हुनेछ। अनावश्यक खर्चबाट जोगिनुहोला र आजको दिनमा कुनै पनि नयाँ क्षेत्रमा लगानी नगर्नुहोला। मेष राशिका व्यक्तिहरूले प्रतिदिन भगवान श्री गणेशलाई अथवा मङ्गलबारको दिनमा श्री गणेशलाई 21 दुबो चढाउन सक्नुहुन्छ। मेष राशिका व्यक्तिहरूले प्रतिदिन के गर्ने भन्दाखेरि ओम अम अङ्गारकाय नमः मन्त्र जप गर्ने। मन्त्र सङ्ख्या रहेको छ 108 चोटि चाहिँ दैनिक रूपमा जप गर्ने, दक्षिण दिशातर्फ फर्केर। राशि तत्त्व अग्नि, गुणवत्ता अस्थिर, रङ्ग गाढा रातो, दिन मङ्गलबार, राशि स्वामी मङ्गल, स्वभाव रहेको छ चञ्चलता र 81 उग्र, राशिको रत्न मुङ्गा रहेको छ। त्यही भएर मेष राशिका व्यक्तिहरूले रत्न लगाउने इच्छा गर्नुभएको छ भने मुङ्गा रत्न लगाउन सक्नुहुन्छ राम्रोसँग ज्योतिषीसँग परामर्श लिएर। त्यसै गरी मेष राशिका व्यक्तिहरूले दान गर्न चाहनुभएको छ भने मसुर दाल दान गर्न सक्नुहुन्छ, मुसुरको दाल। त्यसपछि तपाईँको दान गर्ने कपडामा रातो कपडा पनि आउँछ। राशिमालीको दिशा चाहिँ दक्षिण दिशा हुन्छ। राशिअनुसारले घात पार हेर्दाखेरि आइतबार रहेका कारणले मेष राशिका व्यक्तिहरूले आइतबारको दिनमा कुनै पनि नयाँ कामको सुरुवात नगरेको नै राम्रो हुनेछ। सङ्गत गर्ने योग्य राशिमा सिंह र धनु रहेको छ भने भाग्याङ्क 1-8-10। वृष राशि। ई उ ए ओ बाबी बुबेबो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृष राशि हुन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईँको सफलताको लागि अलि बढी परिश्रम गर्नुपर्ने समय देखिएको छ। वाद विवादबाट टाढा रहनुहोला। कामको तनावले पारिवारिक सुखबाट वञ्चित रहनुपर्नेछ। वैवाहिक जीवनमा केही कमी कमजोरी देखिनेछन्। आपसी समझदारीमा बोलीवचनमा ख्याल गरेर अगाडि बढ्न सक्नुहुनेछ। खासै त्यस्तो समस्या नै ठुलै समस्या आउने छैन। वृष राशिका व्यक्तिहरूले आजको दिनमा कुनै नयाँ कामको सुरुवात चाहिँ नगर्नुहोला। वृष राशिका व्यक्तिहरूले प्रत्येक दिन अथवा प्रत्येक शुक्रबारको दिनमा चाहिँ ओम सुम शुक्राय नमः मन्त्र जप गर्नुहोला। मन्त्र जप गर्दाखेरि पूर्व दक्षिण दिशातर्फ कोणतिर फर्केर जप गर्न सक्नुहुन्छ र माता शक्तिको चाहिँ आराधना गर्न सक्नुहुन्छ। राशि तत्त्व रहेको छ पृथ्वी, गुणवत्ता स्थिर, रङ सिल्भर र क्रिम,
दिन शुक्रबार सोमबार। राशि रत्न झर्कन रहेको छ। दान गर्ने वस्तुमा चाहिँ सक्कर। राशि मालिकको दिशा आग्नेय अर्थात पूर्व दक्षिण कोण। शान्त एवं उग्र स्वभाव रहेको छ भने राशि अनुसारले भारघात शनिबार रहन्छ। कुनै पनि शुभ कर्महरू तथा नयाँ लगानी चाहिँ शनिबारको दिनमा वृष राशिका व्यक्तिहरूले नगर्नुहोला। सङ्गत गर्ने योग्य राशि तपाईँका लागि रहेका छन् कन्या र मकर राशि भने भाग्याङ्क तपाईँको 2, 7 र 12 रहन्छ। मिथुन राशि का की कु घङ छ के को ह इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मिथुन राशि हुन्छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईँको सफलता सामाजिक रूपमा चाहिँ विशेष गरेर फाइदाजनक रहेको छ। समाजमा मान प्रतिष्ठा बढ्ने नयाँ आम्दानीको स्रोत मिल्नेछ। साथै विभिन्न स्थितिमा सोचेका कामहरू पुरा हुनेतर्फ जानेछन् र विशेष गरेर सरकारी निकायबाट फाइदा मिल्ने सङ्केत रहेको छ। यदि तपाईँ सरकारी क्षेत्रमा कार्यरत हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा चाहिँ कार्य गराउने सोच गर्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो सङ्केत देखिएको छ। राशि मालिकको स्थिति राम्रो भएका कारणले स्वास्थ्य सम्बन्धित लाभ मिल्ने, भूमि सम्बन्धित अथवा धन सम्बन्धित लाभ मिल्ने सङ्केत पनि देखिएको छ। मिथुन राशिका व्यक्तिहरूले आजको दिनमा कुनै पनि नयाँ कामको सुरुवात गर्ने सोच गर्दै हुनुहुन्छ भने परामर्श लिएर सुरु गर्न सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिहरूले भगवान लक्ष्मीनारायणको चाहिँ आराधना गर्नुहोला। मिथुन राशिका व्यक्तिहरूले दैनिक रूपमा के गर्ने भन्दाखेरि ओम बुम बुदाय नमः मन्त्र जप गर्ने। बुम बुदाय नमः उत्तर दिशातर्फ फर्केर 108 चोटि जप गर्ने। राशि तत्त्व रहेको छ वायु, गुणवत्ता 2 स्वभाव, रङ्ग हरियो, दिन बुधबार। राशि स्वामी बुध राशिको रत्न पन्ना रहेको छ। मिथुन राशिका व्यक्तिहरूले राम्रोसँग परामर्श लिएर रत्न लगाउन चाहनुभएको छ भने पन्ना रत्न लगाउन सक्नुहुनेछ। राशिको दिशा उत्तर रहेको छ राशि स्वामी बुध। राशि अनुसारले घातबार रहेको छ सोमबार। त्यही भएर सोमबारको दिनमा मिथुन राशिका व्यक्तिहरूले कुनै पनि कामको सुरुवात चाहिँ नगर्नुहोला। हरियो रङ रहेको छ राशि अनुसारले। सङ्गत गर्ने योग्य राशि तपाईँका लागि तुला र कुम्भ रहेका छन् भने भाग्याङ्क 3 र 6। कर्कट राशि ही हु हे हो डाडी डुडेडो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कर्कट राशि हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा मान्यवरहरूको सङ्गतिले ज्ञानमा वृद्धि हुनेछ। बौद्धिक क्षेत्रमा पक्ष मजबुत रहनेछ। साथै मनले आँटेका कामहरू पुरा हुनेतर्फ जानेछन्। सामाजिक रूपमा जस पाइनेछ। यदि तपाईँले सामाजिक रूपमा केही काम गर्दै हुनुहुन्छ भने आजको दिनमा राम्रो रहेको छ। धार्मिक कार्यक्रममा चाहिँ उपस्थित हुने मौका मिल्न सक्छ। धनधान्य जोड्ने अवसर देखिएको छ। कुनै पनि प्रकारले आर्थिक लाभ प्राप्त हुनसक्छ। गरेको कामबाट छिटै जस मिल्नेछ, पैसा मिल्नेछ। अध्ययन अध्यापन क्षेत्रमा सफलता मिल्ने सङ्केत पनि रहेको छ। कर्कट राशिका व्यक्तिहरूले प्रत्येक दिन भगवान शिव पार्वतीजीको चाहिँ आराधना गर्न सक्नुहुनेछ। कर्कट राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सोम सोमाय नमः। मन्त्र जप गर्दाखेरि पश्चिम उत्तरतर्फ फर्केर जप गर्न सक्नुहुनेछ 108 चोटि। राशि तत्त्व रहेको छ जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार र बिहिबार, राशि स्वामी चन्द्रमा, राशि रत्न मोती, राशि मालिकको दिशा वायव्य अर्थात् पश्चिम उत्तर कोण। दान गर्ने वस्तु रहेको छ दुध, दही, मोती, चाँदी। राशि अनुसारले घातबार बुधबार भएका कारणले बुधबारको दिनमा कर्क राशिका व्यक्तिहरूले कुनै पनि काम चाहिँ नआट्नुहोला। सङ्गत गर्ने योग्य राशि वृश्चिक मीन रहेको छ भने भाग्याङ्क तपाईँको राशि अनुसारले 2 र 4 रहन्छ। सिंह राशि मा मी मु मे मोटा टी टुटे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको सिंह राशि हुन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा आरोग्यता प्रसन्नता मिल्नेछ। सरकारी तथा राजनीतिक क्षेत्रबाट फाइदाको सङ्केत देखिएको छ। शिक्षा क्षेत्रमा अलि बढी समय दिनुपर्ने देखिएको छ। साथै गरेको कामबाट जस मिल्नेछ। धन सम्पत्तिमा वृद्धि हुने सङ्केत रहेको छ। पराक्रम बढ्नेछ। गरेको कामबाट जस मिल्नेछ। यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर सुरु गर्न सक्नुहुनेछ।
सिंह राशिका व्यक्तिहरूले प्रत्येक दिन अथवा प्रत्येक आइतबारको दिनमा चाहिँ सूर्य अर्घ दिनुहोला। सिंह राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम गृणी सूर्याय नमः पूर्व दिशातर्फ फर्केर 108 चोटि चाहिँ जप गर्न सक्नुहुनेछ। राशि तत्व रहेको छ अग्नि, गुणवत्ता स्थिर, रङ हल्का रातो अरेन्ज, दिन आइतबार, राशि स्वामी सूर्य, राशि रत्न माणिक्य रहेको छ। सिंह राशिका व्यक्तिहरूले माणिक्य रत्न लगाउन चाहनुभएको छ भने राम्रोसँग परामर्श लिएर लगाउन सक्नुहुन्छ। राशि मालिकको दिशा पूर्व दिशा रहेको छ, दान गर्ने वस्तुमा तामाको भाँडो। राशिअनुसार घातबार शनिबार भएका कारणले सिंह राशिका व्यक्तिहरूले शनिबारको दिनमा कुनै पनि काम नआट्नुहोला। सङ्गत गण्योग्य राशि मेष र धनु रहेका छन् भने भाग्य अङ्क 1 र 5। कन्या राशि टो पा पी पुषण अठ पेपो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कन्या राशि हुन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईँलाई सामाजिक रूपमा केही अपजस आउन सक्ने सम्भावना देखिएको छ। सतर्कता अपनाउनुहोला। पारिवारिक सहयोग पाइनेछ तर साथीभाइहरूबाट आजको दिनमा धेरै आशा नराख्नुहोला। चाहिने भन्दा बढी नबोल्नुहोला नत्र बोलीको कारणले काम बिग्रन सक्छ। नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग आफूले चाहिँ परामर्श लिनुहोला। अहिलेको टाइममा चाहिँ तपाईँले लगानी गर्दाखेरि खासै तपाईँलाई फाइदा देखिएको छैन। विशेष गरेर तपाईँले आवश्यक परे मात्र राम्रो सहित गर्नुहोला यात्राको लागि। कन्या राशिका व्यक्तिहरूले भगवान् विष्णुजीको चाहिँ आराधना गर्दाखेरि विशेष राम्रो रहनेछ। कन्या राशिका व्यक्तिहरूको लागि सदैव जप गर्ने मन्त्र ओम बुम बुदाय नमः उत्तर दिशातर्फ फर्केर जप गर्नुपर्नेछ 108 चोटि। राशि तत्व रहेको छ पृथ्वी, गुणवत्ता 200 भाव, रङ हरियो, दिन बुधबार, राशि स्वामी बुध, राशिको रत्न पन्ना, राशि मालिकको दिशा उत्तर दिशा, दान गर्ने वस्तुमा मुङ दाल खोस्तावाला रहेको छ। राशिअनुसारले घातबार शनिबार रहन्छ। सङ्गत गण्योग्य राशि वृष मकर रहेको छ भने भाग्याङ्क तपाईँको 3 र 6। तुलराशि रा री रु रे रोता तितुते इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको तुलराशि हुन्छ। तुलराशि हुने व्यक्तिहरूका लागि आजको दिनमा माता लक्ष्मीको कृपा रहनेछ। शारीरिक तथा मानसिक शान्ति मिल्ने सङ्केत पनि देखिएको छ। साथै वैवाहिक जीवनमा सुन्दरता आउनेछ। आफन्तजनसँग भेटघाटको अवसर प्राप्त हुनेछ। घरमा कुनै कार्यक्रम हुनसक्छ। यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने राम्रो साइत सोधेर रामीसँग परामर्श लिएर तपाईँले सुरु गर्न सक्नुहुन्छ। जागिरमा चाहिँ राम्रो हुने सङ्केत पनि रहेको छ। तुला राशिका व्यक्तिहरूले आजको दिनमा वाणीको माध्यमबाट अरूलाई पनि प्रभावित गर्न सकिन्छ। तुला राशिका व्यक्तिहरूले माता शक्तिको आराधना दैनिक रूपमा चाहिँ गर्नुहोला। तुला राशिका व्यक्तिहरूको लागि सदैव जप गर्ने मन्त्र ओम सुम शुक्राय नमः पूर्व दक्षिण कोणतिर फर्केर तपाईँले 108 चोटि चाहिँ जप गर्न सक्नुहुन्छ। राशि तत्व रहेको छ वायु, गुणवत्ता अस्थिर, रङ सिल्भर क्रिन, दिन शुक्रबार, राशि स्वामी शुक्र, राशिको रत्न जर्कन रहेको छ, राशि मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण, दान गर्ने वस्तु रहेको छ शक्कर, राशिअनुसारले घातबार बिहिबार भएका कारणले बिहिबारको दिनमा कुनै पनि शुभ कर्महरू यात्रा सम्बन्धित कार्यहरू नगर्नुहोला। सङ्गत गण्योग्य राशि मिथुन कुम्भ रहेका छन् भने भाग्य अङ्क तपाईँको राशिअनुसारले तुला राशिका लागि 2, 7 र 12 रहन्छ। वृश्चिक राशि तो ना निनु नेनो याई यो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईँको समाजमा मान प्रतिष्ठा बढ्नेछ। नयाँ आम्दानीको स्रोत मिल्ने सङ्केत रहेको छ। साथै विभिन्न स्थितिमा सोचेका कामहरू पुरा हुनेतर्फ जानेछन्। सरकारी निकायबाट फाइदा मिल्ने सङ्केत देखिएको छ। राशि मालिकको स्थिति राम्रो छ। बोलीवचनको माध्यमबाट तपाईँले अरूलाई प्रभावित गर्न सक्नुहुन्छ। भूमि तथा स्वास्थ्य सम्बन्धित लाभ मिल्ने सङ्केत पनि देखिएको छ। वृश्चिक राशिका व्यक्तिहरूले विशेष गरेर ख्याल गर्न पर्ने कुराहरू के हुन्छन् भन्दाखेरि
तपाईँ चाहिँ पानीबाट जति हुनसक्छ टाढा रहनुहोला, चिसो सम्बन्धित समस्या बढी लाग्छ, त्यही भएर आफूले यो कुरामा पनि ख्याल गर्नुपर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिहरूले हनुमानजीको आराधना गर्नुहोला दैनिक रूपमा, र दैनिक रूपमा चाहिँ ओम अमङ्गारकाय नमः मन्त्र जप गर्नुहोला। पूर्व तपाईँको चाहिँ दक्षिण दिशातर्फ फर्केर जप गर्न सक्नुहुन्छ 108 चोटि। राशि तत्त्व जल गुणवत्ता स्थिर, रङ रातो, दिन मङ्गलबार, राशि स्वामी मङ्गल, राशिको रत्न मुङ्गा, दान गर्ने वस्तु मसुर दाल, रातो कपडा। राशि मालिकको दिशा दक्षिण दिशा रहेको छ, राशि अनुसारले घातबार शुक्रबार, सङ्गत गर्ने योग्य राशि कर्कमिन, भाग्याङ्क 1-8-10। धनुराशि ए यो भावी बुध फाडवे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको धनुराशि हुन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिनमा शारीरिक तथा मानसिक रूपमा मजबुती मिल्नेछ। राशि मालिकको स्थिति राम्रो भएर बोली वचनबाट फाइदा देखिन्छ, साथै गरेको कामबाट जस मिल्ने सङ्केत पनि रहेको छ। धार्मिक तथा सामाजिक कार्यमा सक्रियता बढ्नेछ, भाग्यमा वृद्धि हुने सङ्केत रहेको छ। नयाँ कामको सुरुवात गर्न खोज्नुभएको छ भने परामर्श लिएर महिलाको माध्यमबाट अगाडि बढ्न सक्नुहुनेछ। भगवान् विष्णुजीको चाहिँ आराधना गर्नुहोला। धनुराशिका व्यक्तिहरूले दैनिक रूपमा के गर्ने भन्दाखेरि ओम ब्रीम बृहस्पतये नमः मन्त्र जप गर्ने, पूर्व उत्तर दिशातर्फ फर्केर 108 चोटि चाहिँ जप गर्दाखेरि राम्रो हुन्छ। राशि तत्त्व तपाईँको रहेको छ अग्नि, गुणवत्ता 200 भाव, रङ्ग पहिलो, दिन बिहिबार, राशि स्वामी बृहस्पति, राशिको रत्न पुखराज रहेको छ, जसलाई चाहिँ पुष्पराज पनि भनिन्छ, त्यो रत्न लगाउन सक्नुहुनेछ राम्रोसँग परामर्श लिएर। राशि मालिकको दिशा रहेको छ पूर्व र उत्तर कोण, दान गर्ने वस्तुमा चाहिँ बेसार, पहेँलो दाल, पहेँलो कपडा। राशि अनुसारले घातबार शुक्रबार भएका कारणले धनुराशिका व्यक्तिहरूले शुक्रबारको दिनमा नयाँ कामको सुरुवात नगर्नुहोला। सङ्गत गर्ने योग्य राशि मेष र सिंह रहेका छन् भने भाग्य अङ्क तपाईँको 4, 9 र 12 रहन्छ। मकर राशि भो जा जी जे जु जो खाकी खुकेको गागी इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा सफलताको लागि हतार नगरेर आरामले काम लिनुभयो भने आफूलाई फाइदा हुनेछ, तर जथाभावी बोलेर काम नबिगार्नुहोला। आर्थिक स्थितिमा केही सुधार आउनेछ, तर शिक्षा क्षेत्रमा बढी समय दिनुपर्ने देखिएको छ। राशि मालिकको स्थिति खराब भएका कारणले सुखमा केही कमी आउनेछ। शनिदेवको चाहिँ आराधना गर्नुहोला। प्रत्येक शनिबारको दिनमा पिपलको बोटमा जल चढाउनुहोला। मकर राशिका व्यक्तिहरूले दैनिक रूपमा के गर्ने भन्दाखेरि ओम शनेश्वराय नमः मन्त्र जप गर्ने, पश्चिम दिशातर्फ फर्केर 108 चोटि। राशि तत्त्व रहन्छ पृथ्वी, गुणवत्ता अस्थिर, रङ्ग कालो, दिन शनिबार, राशि स्वामी शनि, राशिको रत्न नीलम, राशि मालिकको दिशा पश्चिम दिशा, दान गर्ने वस्तुमा कालो दाल अर्थात् मासको दाल, तोरीको तेल। राशि अनुसारले घातबार रहन्छ मङ्गलबार, त्यही भएर मङ्गलबारको दिनमा कुनै पनि नयाँ कामको सुरुवात, यात्रा सम्बन्धित कार्यहरू नगर्नुहोला। राशि रत्न नीलम भएका कारणले मकर राशिका व्यक्तिहरूले नीलम रत्न लगाउन सक्नुहुनेछ राम्रोसँग परामर्श लिएर। सङ्गत गर्ने योग्य राशि वृष र कन्या रहेका छन् तपाईँको लागि भने भाग्याङ्क 10-11-7 रहन्छ। कुम्भ राशि गु गे गु सा शिशु शेषोद इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा वैवाहिक जीवनमा राम्रो हुनेछ, दैनिक आयमा वृद्धि हुने सङ्केत रहेको छ। जागिरमा पदोन्नति हुने सङ्केत देखिएको छ, साथै आफन्तजन तथा इष्टमित्रको सहयोगले रोकिएको काम पुरा हुनेतर्फ पनि जानेछ। तर बोली वचनमा विशेष ख्याल गर्नुहोला, समाजमा नाम कमाउने दिन परेको छ, प्रतिष्ठामा वृद्धि हुनेछ। पिपलमा जल चढाउनुहोला प्रत्येक शनिबारको दिनमा। कुम्भ राशिका व्यक्तिहरूले सदैव के गर्ने भन्दाखेरि ओम शनेश्वराय नमः मन्त्र जप गर्ने। राशि तत्त्व रहेको छ वायु, गुणवत्ता स्थिर, रङ्ग कालो, दिन शनिबार, राशि स्वामी शनि, राशिको रत्न नीलम, राशि मालिकको दिशा पश्चिम दिशा, दान गर्ने वस्तु मासको दाल, तिल तेल।
राशि अनुसारले घातबार बिहिबार रहेको छ। बिहिबारको दिनमा कुनै पनि शुभकर्महरू नयाँ कामहरू नगर्नुहोला। सङ्गत गर्ने योग्य राशि मिथुन तुला रहेको छ भने भाग्य अङ्क 10, 11, 7। मीन राशि, दी दुथ जय देदो चाची इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मीन राशि हुन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा माता लक्ष्मीको कृपा रहनेछ, शारीरिक तथा मानसिक शान्ति मिल्नेछ। साथै वैवाहिक जीवनमा सुन्दरता आउने सङ्केत रहेको छ। आफन्तजनसँग भेटघाटको अवसर प्राप्त हुनेछ। आफन्तजनसँग भेटघाट हुने अवसर प्राप्त हुनेछ भने घरमा कुनै कार्यक्रम हुन सक्छ। यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने आजको दिनमा शुभ लाभ अथवा अमृत समयमा चाहिँ कार्यको थालनी गर्न सक्नुहुनेछ। मीन राशिका व्यक्तिहरूले प्रत्येक दिन भगवान लक्ष्मीनारायणको अथवा प्रत्येक बिहिबारको दिनमा चाहिँ लक्ष्मीनारायणको आराधना गर्नुहोला। मीन राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम ब्रीम बृहस्पतये नमः पूर्व उत्तर दिशातर्फ फर्केर दैनिकी 108 चोटि जप गर्नुहोला। राशि तत्त्व रहन्छ जल गुणवत्ता 200 भाव, रङ्ग पहिलो, दिन बिहिबार, राशि स्वामी बृहस्पति, राशिको रत्न पुखराज रहेको छ, दान गर्ने वस्तु पहेँलो दाल पहेँलो कपडा, राशि मालिकको दिशा इशान अर्थात् पूर्व उत्तर कोण रहन्छ भने राशि अनुसारले घातबार रहेको छ शुक्रबार। त्यही भएर मीन राशिका व्यक्तिहरूले शुक्रबारको दिनमा कुनै पनि नयाँ कामको सुरुवात चाहिँ नगर्नुहोला। यदि तपाईँले रत्न लगाउन चाहनुभएको छ भने पुखराज रत्न राम्रोसँग परामर्श लिएर लगाउन सक्नुहुन्छ। पहेँलो कपडा पहेँलो चिजहरू दान गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ सङ्गत गर्दाखेरि चाहिँ कर्क र वृश्चिक राशिका व्यक्तिहरू चाहिँ सङ्गत इत्यादि गर्न सक्नुहुनेछ। भाग्य अङ्क चाहिँ तपाईँको 4, 9 र 12 रहन्छ। हस्त साथीहरू, राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। साथै यदि तपाईँले आफ्नो चिना हेराउन चाहनुभएको छ देश तथा विदेशबाट घरमै बसेर चिना हेराउनको लागि फेसबुक पेज www.facebook.com/astrologeremrmा सम्पर्क गर्न सक्नुहुन्छ अथवा भाइबर नम्बर 98 46 77 22 88 सम्पर्क गरेर तपाईँले सेवा लिन सक्नुहुन्छ। अहिलेको लागि म बिदा।